आज त्यसै जान्न म उम्की लिएरै जाने एउटी त बागलुङ्की छिनको छिनैमा। हे कति होला रमेशको उमेर लैजाउला नि 2-4 दिन घुमेर छिनको छिनैमा। हे उमेर मेरो 25 एक भरी बागलुङ जस्तै खोज्देऊ त सुन्दरी छिनको छिनैमा। हे काली गोरी कस्ती मन पराउनी गाउँ नै छोडे गरे है बराउनी छिनको छिनैमा। दर्शकवृन्द, माथि बादल देखिएको छ, त्यो झुलेनीको धुरी हो। यता तल ओडारा पर्छ, तल नामखुङ पर्छ, लामराते पनि यहाँ पर्दो रहेछ। गौसारा, फापरखेत, ओडारा 1008 बर्मलिन स्वामी सरस्वती महाराजले यही ठाउँमा तपस्या गर्नुभएको छ। यो शिवधुरी वास्तवमा यो सबै यो ठाउँ तल जति नेपालभरि छरिएका कणेलहरूको यो पुर्ख्यौली थलो हो। यस बिउकोटका हाम्रा कणेल वंश जति जो हुनुहुन्थ्यो, हाम्रो इतिहास हेर्दा र सुन्दाखेरि इन्डियाको गडगुङबाट आउनुभएको भन्ने हामीले पाइएको छ। यो मन्दिर हाम्रो 2006 सालमा स्थापना गरेको भन्ने कुरा पनि हामीले भेटेका थियौँ। त्यसपछि यस मन्दिरको इतिहास के छ भन्नुहुन्छ भने हाम्रो नेपाल अधिराज्यभरि जहाँ पनि सुन्छन् बिउको कोट भनेपछि काठमाडौँ, पोखरा, यता पश्चिम जहाँको पनि भई भक्कल लिएर यहाँ पूजा गर्न आउँछन् खड्का महाराजको यस कोटको लागि। अनि तपाईँको यस कोटमा आएर कसैले पनि कुनै मेरो छोरा अथवा जापान जाओस् तथा इन्डिया जाओस् तथा आर्मीमा भर्ती होस् भनेर भइभक्कल गर्ने प्रचलन चलिरहेको छ यसमा। र हाम्रो यसमा दसैँमा नवदुर्गा भौरी पूजा हुन्छ र सप्तमीको दिन हामीले फुलपाती भनेर भनिन्छ यस कोटको लागि, र अष्टमीको दिन पाठा काटिन्छ, नवमीको दिन राहको बलि दिइन्छ, र विजय दशमीको टिका यहाँबाट सुरु गरेपछि मात्र हामीले गाउँघरमा टिका लगाउने चलन छ हाम्रो यस मन्दिरको बारेमा। यो बिउकोट धरामा बिउकोट धरामा यति बिउकोट जति छ त्यसलाई पहिला हामीले कोटको पूजाको टिकाकरण नगरेसम्म हाम्रो गाउँवासीहरूले बिउकोटेले कसैले पनि टिकाकरण गर्दैन विजय दशमीको टिका बिउको लागि। हाम्रो कणेलका माधवपाध्यहरू आएर यहाँ बस्दाखेरि उहाँले दुईटी श्रीमती विवाह गर्नुभएको रहेछ। यसमा पनि के छ 6-3-9 भाइ भन्ने छ, र जेठी र कान्छी भन्ने पर एउटी कान्छीतिर भए, 6 भाइ 3 भाइ जेठीतिर भए। कणेल जति पनि हाम्रो नेपाल अधिराज्यभरि जहाँ पनि छन् यस बिउकोटबाटै गएको भन्ने अहिले भेटिन्छ, जहाँ बस्ने भएको भए पनि। र 6-3-9 भाइ भएको हुँदाखेरि यहाँको चलन के छ भने उपल्लो र तल्लो कोट भन्ने छ, तर यो उपल्लो खड्का महाराज हाम्रा सबै एउटै हुन्, हामीले बराबर पूजा गर्छौँ। कोट चिनेर अहिले किन एउटा तल्लो कोट एउटा उपल्लो कोट भनिन्छ भने त्यो कोट एउटै हो, हामीले एउटै मान्छौँ। त्यो त किनभने दुईवटा विवाह गर्नुभएको हुनाले 6-3-9 भाइ मध्येको मध्येले एउटा कान्छीतिर बनाए एउटा जेठीतिर बनाएको हुनाले उपल्लो र तल्लो कोट बनाए। खड्का महाराज सबै एउटै हुन्। कोट भनेको कणेलकै हुन् त्यतिखेर। कणेलकै हो, कणेलकै वंश र बाजे एउटा आमा दुईटी भएको हुँदाखेरि अनि कणेलको स्थापना भएको हुँदाखेरि हाम्रा वंशहरू जहाँ जति पनि छन् अहिलेसम्म नेपाल अधिराज्यभरि भएको कणेलहरू अन्तबाट आउनु भएको छैन। तपाईँहरू हामीहरू जहाँ बसेका छौँ भने पनि हाम्रा पुर्खाको जन्मस्थल भनेको बिउको कोट।
दर्शकवृन्द माथि बादल देखिएको छ त्यो झुलेनीको धुरी हो यता तल ओढारा पर्छ तल नामखुङ पर्छ माथि लामराते पनि यहाँ पर्दो रहेछ गौसारा फापरखेप ओढारा 1008 बर्मलिन स्वामी परमानन्द सरस्वती महाराजले तपस्या गरेको यही ठाउँमा तपस्या गर्नुभएको रहेछ यो शिवधुरी वास्तवमा यो सबै यो ठाउँ तल जति नेपालभरि छरिएका कणेलहरूको यो पुर्ख्यौली थलो हो यहाँ धेरै धेरै व्यक्तिहरू यति राम्रो सुन्दर ठाउँमा बस्नुभएको रहेछ स्वर्गीय हाम्रा जिजुबाजेहरूलाई म आत्मैदेखि सम्मान गर्दछु बागलुङ साँच्चै रमाइलो छ उतातिर लेखानी उता कादेश यता तल रेस यहाँबाट देखिन्छ भने पारी धम्जा हाम्रो भाइ कमल विश्वकर्माको कलाकारको घर त पारी धम्जा हो प्रकाश सपुतको घर पनि त्यही पारी धम्जामा हो यो एरिया चाहिँ बिउ हटिया हो जहाँ चाहिँ यहाँ चाहिँ कोट मन्दिर दुवै कोट रहेको मन्दिरलाई यो ठाउँलाई बिउ हटिया भनिन्छ अनि त्रिपुरेश्वर महादेव शिव मन्दिर रामकोट भनेको यो चाहिँ जङ्गलको बिचको भागमा चाहिँ त्रिपुरेश्वर महादेव मन्दिर हुनुहुन्छ त्यहाँ चाहिँ 1008 स्वामीले नै स्थापना गरेको मन्दिर हो त्यो मन्दिरमा पनि आज हामी त्यहाँ अहिले दर्शन गर्न जाँदैछौँ केही समय पछाडि बिचको डाँडो बाग्नुबाट यो माथि बादल गयो नि त्यो डाँडै डाँडो गरेर सबभन्दा पुछारको डाँडो पञ्चकोट बजारबाट पहिलो डाँडो यो तल बागलुङको जुन सिगाना आयो नि सिगाना यो पारी यो खोला पारी सिगाना यो खोला ठुलो खेत भएको रहेछ यो रेस भयो होइन अनि कादेश त यो उपल्लो माथिको गाउँ कादेश तल्लो लेखानी यो बिचको भाग यो बिचको लेखानी गाजाको धुरी माथि गाँजाको धुरी त माथि कुहिरो लाग्यो हजुर अनि यो पारीको डाँडो धम्जाभन्दा पारीको डाँडो कुन योभन्दा पारीको यो माथिकोलाई संसारकोट भन्छ बादल मुनिको भागलाई योभन्दा तल्लो पञ्चकोट भनेको स्वामी कमलनयन आचार्यको नेतृत्वमा बनाउनु भएको हाम्रो कमलनयन गुरुलेको नेतृत्वमा बनेको र अजय सुमारले पनि सहयोग गर्नुभएको छ यहाँ चाहिँ 5वटा कोटहरू संसारकोट माझकोट कारीकोट ताराजालकोट यस्तै गरेर 5वटा कोटहरूको चाहिँ सङ्गम भनेर पञ्चकोट बनाएको त्यसको धुरी यो संसारकोट पछि अहिले एकदमै प्रसिद्ध यो थाप्लेको धुरी यो भीमपोखराको शिर यो बेलडुङ्गा भनेको म्याग्दीको नाका हो त्यहाँ पनि अहिले 2610 मिटरको उचाइमा टावर बनिएको छ एउटा यो झुलेनीमा चाहिँ ध्यान केन्द्रको हिसाबमा हिजो पनि एउटा राष्ट्रिय कार्यक्रम थियो हामी त्यहाँ पुगेर यो झुलेनी भनेको माथि यो शिवधुरीको माथि धुरीमा हामीले देखेका छौँ टपमा परमानन्द गुरुले चाहिँ तपस्या गरेको सुरुको धुरी यही धुरी परमानन्द भनेको उहाँ चाहिँ बाल ब्रह्मचारी हो उहाँको जन्मस्थान चाहिँ यो राम मन्दिर हो यो चाहिँ हाम्रो पौवा डाँडा पनि भन्छ त्यहाँ चाहिँ हाम्रो बर्मालिन 1008 स्वामी परमानन्द सरस्वती महाराजजीको जन्म भएको ठाउँ उहाँ कसको छोरा हो उहाँहरू यहाँको डाँडे परिवार भन्छौँ यहाँ भन्दाखेरि डाँडे भनेको जस्तै डाँडा घरे तल्ला घरे कणेलै परिवार उहाँले चाहिँ हाम्रो पुरानो एकजना गुरु छविलाल भन्ने गुरु पर्वतको गुरु हुनुहुन्थ्यो उहाँको चेलाको रूपमा चाहिँ उहाँबाट ज्ञान सिद्धि प्राप्त गर्नुभयो त्यसपछि उहाँले बागलुङ पर्वत म्याग्दी गुल्मी लगायत नेपालका धेरै ठाउँमा विशेष गरी विद्यालयहरू स्थापना गर्ने मठ मन्दिरहरू बनाउने लगायतको आध्यात्मिक प्रवचनको माध्यमबाट र अहिलेको यो देवघाटको जुन हरिहर आश्रम छ देवघाटको पनि त्यसलाई यो स्तरमा ल्याउने कुरामा हाम्रो परमानन्द गुरुको योगदान हो अनि यहाँ तलतिर यो स्कुलहरू कहाँ यो तल कुनै स्कुल यो अब हामी अहिले काँटेखोला गाउँपालिकाको केन्द्र भागमा छौँ हजुर एकदमै केन्द्र भागमा छौँ काँटेखोला भागको अन्तर्गत अहिले हामीले यो तलपट्टि एउटा ठुलो विद्यालय देखाएको छौँ बालुङगडा भन्दा यसलाई भीमसेन क्याम्पस भन्छ तल यतापट्टि भीमपोखराको पनि माथि विद्यालय छ बिचको भागमा चाहिँ यसै गरी रेसोमा पनि अब त्यहाँ 2वटा माध्यमिक विद्यालयहरू छन् लेखानीको यो बिच भागमा चाहिँ उच्च मावि छ यो यसमा हाम्रो संरचना एउटा उपल्लो कोट भन्ने यहाँनिर छ एउटा तल्लो कोट भन्ने छ तल्लो कोट यो उपल्लो कोट र यहाँ चाहिँ पुराना यो हतियारहरूलाई भण्डारण गर्ने स्थानको रूपमा यसलाई के ठाउँ भन्ने यही बिचको हतियारहरू छन् खुँडाहरू छन् अनि यहाँ चाहिँ बलि दिने क्रममा त्यहीँबाट खुँडा लगेर अनि यहाँ चाहिँ बलि दिने कति सय वर्ष पहिलाको हो अब यो कोट भनेको वास्तवमा यो धेरै पुरानो हो अब यहाँ 500 वर्ष यो पक्कै पनि त्यति भएको हुनुपर्छ यो वास्तवमा कर्णेलहरू उपाध्याय आएका हुने उहाँले पुजिराखेका खुँडा तरबार र ती पानसँग त्यो एउटा जल चढाउने घडा सहित आएर यहाँ तल असुरे टाकुरा भन्नेमा बसेपछि
छोरा भनेको यही भित्रको ठुलो मगरको बस्ती छ। त्यो मान्छे ओढाएर भन्दा उता यहाँको तल्लो उपल्लो कोटको पूजाहरूको विषयमा पनि मगरहरूको पनि आएर प्रत्यक्ष जोडिनुहुन्छ। अब अन्य जात जातिको जस्तै बिक दर्जीहरू पनि ठुलो समूहमा हुन्छ। सबैले एकै ठाउँ गएर। सबैको आस्थाको केन्द्रको हिसाबमा मूलत अगुवाको नेतृत्व महादेव पाध्यायको हिसाबले भयो र यहाँ चाहिँ यहाँको मगर बस्तीहरू बिक दर्जीहरूको सबैको यहाँको साझा आस्थाको केन्द्र यो कोट हो बिउ कोट सबैको आस्था र यो बिउ कोटको नाम नै यिनै कोटबाट रहन गएको हो। कन्सेप्टमा चाहिँ यो बागलुङ बजार पञ्चकोट यो माथि चाहिँ संसारकोट भन्छ यसलाई। यसलाई थाप्लेको धुरी भन्छ बादलभन्दा तलको धुरीलाई। यो बिचमा चाहिँ अर्को बेलडुङ्गा भन्ने प्रसिद्ध ठाउँ छ। त्यहाँबाट अगाडि गयो भने म्याग्दीको तातो पानी जान सकिन्छ। यो धुरीबाट गयो भने हामी ढोरपाटन पुग्न सक्छौँ। यो माथिको चाहिँ झुलेनीको धुरी, यो अगाडि जुन बादलको तल देखेको झुलेनीको धुरी। यस्तै गरी यो सबभन्दा माथि देखेका छौँ हामीले यो धुरी चाहिँ शिवधुरी भन्छ यसलाई। यतापट्टिको भाग थामानेटर, यतापट्टिको यो धुरी भनेको गाजोको दह, यतापट्टिको यो पल्लो छेउको धुरी भनेको भकुण्डे भन्छ। अनि बलेबाको एयरपोर्ट, कुस्माको बन्जी जम्प र अहिलेको यो पारिपाङ भन्छ पर्वतको भागको त्यो लामो 567 मिटरको झोलिङ्गे पुल गरेर यसलाई ग्रेटर वाल अफ नेपाल भन्ने कन्सेप्टमा धुरीबाट पद्मार्ग पनि बनाउँदैछौँ र यसलाई हप्ता दिनको पदयात्राको रूपमा विकास गर्ने हिसाबले हामीले योजनाबद्ध रूपमा अगाडि बढिरहेका छौँ। ल अब अभिवादन छ, बाग्लुङ आइएको छ। यहाँ यो बाटो चाहिँ खोल्नु है भनेर मैले निर्देशन जारी गरिसकेका छु। पार्टीले गम्भीरतापूर्वक लिएको छ। राम्रै बजायो केटोले, ठिक छ। ओ राम्रो यार, ठिक छ। हेर्दा हेर्दै बिरानी भइहाली रिना मोरी ब्यागरी गइहाली चिनको चिनैमा हेडको माया के भनी बोलाउँ म पहिलो दिनैमा बिरानी भइहाली रिना मोरी ब्यागरी गइहाली चिनको चिनैमा हेडको माया के भनी बोलाउँ म पहिलो दिनैमा हेडको माया के भनी बोलाउँ म पहिलो दिनैमा। हे तिमलाई देख्दा हाँसो भो ओठमा स्वागत गरे बाग्लुङ बिउ कोटमा चिनको चिनैमा तिमीले लाउने सिन्दुर र हार स्वागत मात्रै गरेर नटार चिनको चिनैमा हेडको माया के भनी बोलाउँ म पहिलो दिनैमा सिन्दुर र हार स्वागत मात्रै गरेर नटार चिनको चिनैमा हेडको माया के भनी बोलाउँ म पहिलो दिनैमा हेडको माया के भनी बोलाउँ म पहिलो दिनैमा। हे कति चाँडै जानेछौ नाम पनि कस्तो लाग्यो म जन्म्या थाम पनि
स्वर्गै जस्तो रहेछ यो ठाउँ नि रहेछ यो ठाउँ नि यस्ता राम्री छोरीलाई जन्माउने छिनको छिनैमा भेट भो माया के भने बोलाउमा पहिलो दिनैमा रहेछ यो ठाउँ नि रहेछ यो ठाउँ नि यस्ता राम्री छोरीलाई जन्माउने छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे बोली हाले मानिन लाजानी बन्नी भयो बाग्लुङे झै राजानी आज त्यसै जान्न म उम्की लिएरै जाने एउटी त बाग्लुङकी छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा जान्न म उम्की लिएरै जाने एउटी त बाग्लुङकी छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे कति होला रमेशको उमेर लैजाउला नि 2-4 दिन घुमेर छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा रमेशको उमेर लैजाउला नि 2-4 दिन घुमेर छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे उमेर मेरो 25 भरी बागलुङ जस्तै खोज्देऊ त सुन्दरी छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा 25 भरी बागलुङ जस्तै खोज्देऊ त सुन्दरी पहिलो छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे काली गोरी कस्ती मन पराउनी गाउँ नै छोडे गरे है बराउनी छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा गराउनी गाउँ नै छोडे गरे है बराउनी छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे कालो गोरो रुपैले के गर्छ रिना जति भए त मन पर्छ छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा
रुपैले के गर्छ रुपैले के गर्छ रिना जति भए त मन पर्छ चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा हे कति राम्रो रमेश हौ चटक्का रमेश हौ चटक्का अरू खोज्दा खायो मन कटक्का दिएको लिन सकिन्न फिर्तामा जान्न आँखा अर्काका बिर्तामा चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा सकिन्न फिर्तामा जान्न आँखा अर्काका बिर्तामा चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा हे बागलुङ कस्तो म सबै बताउँछु कालिकामै बिहा गरी पठाउँछु छिनको छिनै भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा म सबै बताउँछु कालिकामै बिहा गरी पठाउँछु छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा हे यस्तो झुटो बोलेसी के हुन्छ बेहुली बिना कसरी बिहे हुन्छ चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा बोलेसी के हुन्छ बेहुली बिना कसरी बिहे हुन्छ चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा हे यति झुटो बोल्थे म कसरी ढुक्का बसा खोज्छुका जसरी छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा बोल्थे म कसरी ढुक्का बसा खोज्छुका जसरी छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा हे बेहुली खोज मायाले अघाउने मना दिदी छँदैछिन् सघाउने चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा मायाले अघाउने मना दिदी छँदैछिन् सघाउने चिनको चिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म
कान्ति भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा ल्याउनु जान्थे ल्याउने हो जान्थे मन दिदी बस्नु छ लोकान्ति चिनको चिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा ससुराली आउँदा चाहिँ छ घाटो आउँदा चाहिँ छ घाटो खराब रहेछ बागलुङको रोड बाटो छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा आउन चाहिँ छ घाटो आउँदा चाहिँ छ घाटो खराब रहेछ बागलुङको रोड बाटो छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा ए गर कुरा अगाडि बढेर पठाउने हो प्लेनमा चढेर छिनको छिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा अगाडि बढाएर पठाउने हो प्लेनमा चढेर छिनको छिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे प्लेन त्यति हुँदैन चल्तीमा कहाँ हुन्छ दाम सबैको खल्तीमा छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हुँदैन चल्तीमा कहाँ हुन्छ दाम सबैको खल्तीमा छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे रमेश तिम्रो खुसी नै पहिला हो धन पैसा त हातको मैला हो छिनको छिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा खुसी नै पहिला हो धन पैसा त हातको मैला हो छिनको छिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे स्वार्थी हुन्छन् धन मात्रै रुँगे म त प्लेन चढौँला के गर्लान् बागलुङे छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा धन मात्रै रुँगे म चढौँला के गर्लान् बागलुङे छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे जनताले गर्दैछन् जोडा बागलुङेलाई नसोझ कमजोर छिनको छिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा गर्दैछन् जोडा बागलुङेलाई नसोझ कमजोर छिनको छिनैमा भेट भयो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भयो माया
बागलुङेको गफ तिमी गर्दैछौ तिमी आफै पोखरा सर्दैछौ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा गफ तिमी गर्दैछौ तिमी आफै पोखरा सर्दैछौ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे कोही कसैले पाउँदैन रोजेको बुढी हो कि ठाउँ राम्रो खोजेको शरीर हेर माटोको धुलो हो मान्छे भन्दा भूमि नै ठुलो हो छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा माटोको धुलो हो मान्छे भन्दा यही माटो ठुलो हो छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे छक्का परे त्यो कुरा सुनी मान्छे भन्दा होइन भयो भूमि छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा यो कुरा सुनी मान्छेले बनाएको भूमि छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे त्यही सोचेर पोखरा सर्छौ एक्लै पिचमा हिँडेर के गर्छौ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा पोखरा सर्छौ एक्लै पिचमा हिँडेर के गर्छौ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे यो बागलुङ त हो मेरो परान तिमीले पनि छोड्या हौ धराना छिनको छिनैमा हो मेरो पराना तिमीले पनि छोड्या हौ धराना छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे गायिका तिमी गीत मात्रै खन्याउन तिम्रो योगदान खोइ बागलुङ बनाउन छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा गीत मात्रै खन्याउन तिम्रो योगदान खोइ बागलुङ बनाउन छिनको छिनैमा भेट
भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे विकास हुन्न म एक्लै चाहेर योगदान दिएकै छु गीत गाएर चिनको चिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा म एक्लै चाहेर योले योगदान दिन्छु गाएर चिनको चिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे आउँछ बाटो कोट भाकी गाकी छिन् मेरै दिदी सभासद भाकी छिन् छिनको दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा कोट भाकी गाकी छिन् मेरै दिदी सभासद भाकी छिन् छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे चाँदी कहिल्यै हुँदैन सोना बागलुङ छिट्टै बन्दैछ नमुना चिनको चिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हुँदैन सोना बागलुङ छिट्टै बन्दैछ नमुना चिनको चिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे डाइलग दियौ अघि त सानमा चिल्लो बाटो छ मेरो धरानमा छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा अघि त सानमा चिल्लो बाटो छ मेरो धरानमा छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे पानी माथि के गाडी चल्दो हो टाठो बोल्यो बोली नै जल्दो हो छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा के गाडी चल्दो हो टाठो बोल्यो बोली जल्दो हो छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे नेता जनता मिलेर हाड घोटे यो बाटो खोल्न जोस चाहियो बिउकोटे छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा सबैले हाड घोटे मिलेर हाड घोटे बाटो खोल्न जोस चाहियो बिउकोटे छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे पहिला बागलुङ फनक्कै घुमका तिम्रै दिदी सांसदलाई भनका छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा
केन्द्र बजेटमा दम दिनु आफ्नै बाटो सबैले श्रम दिनु छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा बजेटमा दम दिनु केन्द्रमा दम दिनु आफ्नै बाटो सबैले श्रम दिनु छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो भेटैमा हे कुना काप्चा मोटर गइहाल्छ मना चित्र बोलेसी भइहाल्छ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा मोटर गइहाल्छ मना चित्र बोलेसी भइहाल्छ छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे बाटो हिँड्दा नलागे चोट ससुराली पार्ने हो बिउकोट छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा नलागे चोट ससुराली पार्ने हो बिउकोट छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म दिनैमा हे बुझेकी छु रमेशको रहस्य हे नयाँ जोडी बन्नेछ अवश्य छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा रमेशको रहस्य नयाँ जोडी बन्नेछ अवश्य छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा हे बुझेकी छु रमेशको रहस्य नयाँ जोडी बन्नेछ अवश्य छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा रमेशको रहस्य नयाँ जोडी बन्नेछ अवश्य छिनको छिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाऊ म पहिलो दिनैमा यो बागलुङको बाटोको विषयमा यो दोहोरी अलिकता माया प्रेम ठट्यौली मिसाएर तपाईँलाई सुन्न सजिलो होस् भनेर यो खास गरेर यो बागलुङको यो बाटोघाटो यो विकासको विषयमा यो दोहोरी खेलिरहँदाखेरि यहाँको हाम्रो सभासद मना केसीज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ मैले पटक पटक दिदी भनिरहँदाखेरि यहाँनिर चाहिँ नेतालाई दिदी भन्नुको पछाडि धेरै ठुलो स्वार्थ हुन्छ। त्यतिकै भन्दैन मान्छेले, होइन, के गराउनु पर्ने हुन्छ, जागिर लाउनु पर्ने हुन्छ कि कहाँनिर आफन्त छिराउनु पर्ने हुन्छ कि विविध प्रकारको स्वार्थ हुन्छ। एउटा सांसदलाई साइनो लगाउनु, सम्मान प्रकट गर्नुको मेरो जम्मा एउटै स्वार्थ छ, बागलुङको बाटो क्लियर होस्, राम्रो बाटो बनोस्। यहाँनिर धार्मिक धरोहरका रूपमा परिचित श्री 1008 बर्मलिन स्वामी परमानन्द सरस्वती महाराज ज्यूको तपोभूमिमा रहेका बिउकोटका दुवै खड्ग देवता त्रिपुरेश्वर महादेव मन्दिर एवं बर्मलिन स्वामीले तपस्या गरेको शिवधुरी क्षेत्रलाई संरक्षण गरी बागलुङ कालिका भगवती पञ्चकोट आउने धार्मिक पर्यटनलाई विशेष जोड दिई हाम्रा धार्मिक धरोहरमा पाइला टेकाउनु अबको आवश्यकता रहेको छ।
कृष्ण कणेलज्यूले आगामी दिनमा इन्द्रेणी कार्यक्रम मार्फत हाम्रा सांस्कृतिक सम्पदाको विकास धार्मिक पर्यटन भित्राउन विशेष भूमिका रहनेछ भन्ने अपेक्षा लिएका छौँ। तपाईँको इन्द्रेणीको यात्रालाई हामी सदैव साथ दिन तयार रहेको पनि म चाहिँ यो चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रो सांस्कृतिक धरोहर शिवालय पदमार्ग कोट संरक्षण अभियान हाल सञ्चालन भइरहेको छ। पशुपति कणेल, गोविन्द कणेल, प्रेम कणेल, कलाधर कणेल, बलबहादुर छेत्री, खिमानन्द कणेल, नारायण कणेल, राजु कणेल लगायत यस पवित्र काममा साथ दिने सम्पूर्ण सहयोगी मनहरूलाई पनि म हार्दिक सम्मान एवं आभार व्यक्त गर्दछु। र उहाँले हालसम्म चाहिँ 50 लाखभन्दा बढी रकम यस कोट शिवालय मन्दिरको पुनर्निर्माण र पदमार्ग निर्माणका लागि 50 लाख सङ्कलन गर्नुभएको छ। यस अभियानमा साथ दिने सम्पूर्ण महान सहयोगी धनका मनहरूलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। यसै कोटसँगै अहिले यस हामी कार्यक्रम स्थलसँगै रहेको बिउकोट खड्ग देवताको मन्दिरको भित्र र बाहिर पुनर्निर्माण मर्मत गरी यसलाई आकर्षक बनाउने काममा आदरणीय समाजसेवी युवा पशुपति कणेल लगायत हाम्रो परिवारको तर्फबाट अनुमानित रु 12 लाखको काम सुरु गरेका छौँ र आगामी दिनमा यो काम हाल सञ्चालन गरेको काम सम्पन्न भए पश्चात अर्को कोट पनि हाम्रो उपल्लो कोट पनि रहेको छ। हाम्रो उपल्लो कोटको खड्ग देवताको मन्दिरलाई पनि कसरी आकर्षित र व्यवस्थित गर्ने भन्ने अभियानमा हामी लागेका छौँ र त्यो चाहिँ कार्यभारलाई पनि अवश्य हामी पुरा गर्नेछौँ। हाम्रो यस महान काममा हौसला प्रदान गर्ने आदरणीय हङकङ निवासी कृष्ण कणेल ज्वाइँ मेरो चाहिँ भान्जी ज्वाइँ हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मामा कार्यक्रम कसरी हुन्छ राम्रो गर्नुहोला, व्यवस्थित गर्नुहोला भनेर मलाई धेरै नै उहाँले साथ सपोर्ट र सल्लाह दिनुभएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँ चाहिँ एउटा आज चाहिँ यो इन्द्रेणी टिमसँग नभए पनि पर्दा पछाडिको एउटा कृष्ण कणेल दाजुको चाहिँ पछाडिबाट रहेर एउटा सपोर्ट गर्ने एउटा ठुलो चाहिँ खम्बा हो। त्यसकारण उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हामीलाई चाहिँ सदैव सहयोग गर्ने चाहिँ यो बिउकोटको बारेमा मन्दिरको बारेमा शिवालय मन्दिरको बारेमा यहाँ चाहिँ कसरी धार्मिक पर्यटन प्रवर्धन गर्न सकिन्छ, कसरी राम्रो गराउन सकिन्छ भनेर जुन अहोरात्र रूपमा लागिराख्नु भएको छ इन्जिनियर खिमानन्द कणेलज्यूलाई पनि म विशेष सम्झिन चाहन्छु। र चाहिँ आदरणीय गुरु बालकृष्ण कणेलज्यूलाई पनि म विशेष सम्झिन चाहन्छु। कृष्ण कणेल दाजु आज चाहिँ एकदम धेरै गाह्रो छ। उहाँहरूको अवस्था हेरेँ म चाहिँ आजभन्दा 4 दिन अगाडि मैले बागलुङ बजारमा जीप पार्कबाट उहाँहरूलाई 3:30 बजे बिहान चाहिँ 3:30 बजे जुन चाहिँ उहाँहरूलाई स्वागत गर्ने मौका पाएँ। उहाँहरूको अवस्था देख्दा लाग्छ मलाई चाहिँ 100 मा 1 हो। उहाँ जस्तो त्यो टिम त्यो अवस्था देख्दा चाहिँ हामी तपाईँहरू कोही पनि त्यो अवस्था देख्दा उहाँको त्यो अवस्था देख्दा हामी सबैको मन छुन्छ। ओहो आज चाहिँ एउटा नागरिक एउटा व्यक्तिले हामी सम्पूर्ण नेपालीको लागि यति धेरै चाहिँ यति परिश्रम गर्नुभएको छ, यति ज्ञान लाएर राख्नुभएको छ भनेर चाहिँ उहाँलाई चाहिँ मलाई देख्दा चाहिँ मेरो मन अन्तरबाट धन्य होस्, तपाईँको जय जय होस् भनेर मेरो अन्तर्मनले भने। तर उहाँ चाहिँ उभिन सक्ने अवस्थामा पनि हुनुहुन्थेन। त्यसैले उहाँको सुस्वास्थ्य एकदम दीर्घायु र उत्तरोत्तर प्रगति र राम्रो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हाम्रो चाहिँ आज चाहिँ हाम्रो विशिष्ट अतिथिको रूपमा पाल्नु भएको छ बागलुङ भगवती कालिका मन्दिरका गुठी व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजु खड्काज्यू। उहाँ चाहिँ यस बागलुङ जिल्लाको पर्यटन विकास समितिको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। र अब चाहिँ बागलुङ आउने कालिका मन्दिर आउने पर्यटकलाई कसरी हुन्छ, हाम्रा चाहिँ बागलुङ जिल्लाका धार्मिक धरोहरहरू यिनी हुन्, सांस्कृतिक सम्पदा यिनीहरू हुन्। र यसमा चाहिँ अब हाम्रो बिउकोट दुवै खड्ग देवता त्रिपुरेश्वर महादेव मन्दिर अनि शिवधुरी क्षेत्रलाई घुम्टे लेक काली लेक यी सबै गाजाको दह चाहिँ सबैलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ र यसमा चाहिँ विशेष भूमिका रहनेछ। र कालिका मन्दिरको तर्फबाट र गुठीको तर्फबाट हामीलाई पनि यस पवित्र कार्यमा चाहिँ सदैव साथ सपोर्ट रहनेछ भन्ने चाहिँ म पूर्ण आशा एवं विश्वास लिएको छु। र हामी चाहिँ सम्पूर्ण बिउवासी काठेको गाउँपालिकावासी पनि चाहिँ कालिका भगवती मन्दिरको लागि आदरणीय चाहिँ अध्यक्षज्यू राजु खड्काज्यूलाई कसरी चाहिँ त्यो कालिका मन्दिरको अझै महान चाहिँ उच्च चाहिँ माथि पुर्याउन सकिन्छ र हामीलाई पनि थप चाहिँ पर्यटन प्रवर्धनमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने कुरामा हामी सदैव कालिका मन्दिर गुठी व्यवस्थापन समितिको साथमा रहने पनि प्रतिज्ञा गर्न चाहन्छु। आदरणीय दाजु कृष्ण कणेलका ससुराबा इन्द्रेणीकी व्यवस्थापक प्रतिमा कणेलका बुवा चाहिँ
क्यामेराम्यान कार्यक्रम कोअर्डिनेटर दीपक घिमिरेज्यूका हजुरबाको आज यो केही समय 3 दिन भयो देहान्त भएको छ। हार्दिक श्रद्धाञ्जली एवं बुवाको वैकुण्ठ वासको कामना गर्दछौँ। यस ठुलो पीडामा पनि हाम्रो अनुरोधलाई स्वीकार गरी मैले धेरै समय दाजु हाम्रो बिउकोटलाई समग्र काँठेखोला गाउँपालिका बागलुङ कालिका भगवती पञ्चकोटलाई तपाईँको पुर्खा पनि यही बिउकोटमा जन्मिएको, अब तपाईँको भूमिका के रहनेछ, तपाईँलाई हामी के साथ दिन पर्यो, हामीलाई पनि तपाईँले साथ दिन पर्यो, यो चाहिँ सहयोग चाहिँ सहकार्य गर्न हामी तयार छौँ भनेर मैले जुन धेरै रिक्वेस्ट गरेँ, यो आग्रहलाई चाहिँ यस्तो अवस्थामा पनि स्वीकार गरी व्यस्त समय दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यही अन्त गर्दछु। जय कोट खड्ग देवता। हरि ओम स्थिरो भव वेदवाङ्गासुर्भव वार्जर्वाण्ण केतुर्भव सुखदशमग्नेः खवाहणः श्रीदीपनारायणाय नमः। विश्व मानचित्रमा प्रविधि यस्तो किसिमले उदाइरहेको छ र यो सँगसँगै सङ्गीत जुन किसिमले अगाडि बढिरहेको छ र मलाई लाग्छ बागलुङको एउटा मुटुको रूपमा रहेको र एउटा ऐतिहासिक स्थलको रूपमा रहेको यो बिउकोट, जसले यो बागलुङलाई चारैतिरबाट यसको शान्तिको निम्ति, विकासको निम्ति विभिन्न किसिमले यहाँको नेतृत्वदेखि, यहाँको धार्मिकदेखि विभिन्न किसिमले यसले नेतृत्व गरिआएको छ। मलाई लाग्छ विश्व मानचित्रमा काँठेखोला गाउँपालिकाको यो बिउकोटलाई अब नयाँ किसिमले यसको प्रवर्धन र प्रचार हुनेछ र त्यसको निम्ति तपाईँहरूले यही क्षेत्रका एकजना सदस्य आदरणीय कृष्ण कणेललाई पाइरहनु भएको छ, जसलाई तपाईँहरूले आज सम्मान गर्न गइरहनु भएको छ। मलाई लाग्छ अब आजकै मितिदेखि काँठेखोला गाउँपालिकाको यो बिउकोट क्षेत्र जुन ऐतिहासिक क्षेत्र छ, यो क्षेत्रलाई विश्व मानचित्रमा एउटा नयाँ किसिमले यो ठाउँको चाहिँ उदय हुनेछ र हामीले लाग्दाखेरि जुन 1% हुन्छ भने हाम्रो कृष्ण कणेल लाग्दाखेरि 99% हुन्छ र आज हामी 1% र 99% मिलेर यो ठाउँको विकासको निम्ति लागिरहेका छौँ र हाम्रो अगाडि माननीय सङ्घीय सांसदज्यू पनि हुनुहुन्छ, जो अत्यन्तै सरल, अत्यन्तै सहज, प्रत्येकको घरमा झुपडीमै जन्मेर झुपडीमै हिँड्न रुचाउने र हामी सँगसँगै आइरहनु भएको, हामीसँगै चिया खाएर बिस्कुट खाएर आइरहनु भएको यति सहज परिस्थिति हाम्रो अगाडि छ। यो परिस्थितिमा हामीले पक्कै पनि बिउकोटलाई विश्व मानचित्रमा नयाँ तरिकाले चाहिँ हामीले उदाउने छ यो ठाउँ र यसको निम्ति हामीलाई एउटै मात्र मेरो तपाईँहरूलाई विशेष अनुरोध छ कि हामीमा आपसी एकता, सद्भाव र मिलनले नै हामीले त्यो उद्देश्य परिपूर्ति गर्न सक्नेछौँ। हामी आजकै मितिमा यो कोटमा हामीले एउटा प्रण गरौँ, हामी सबै जो नेतृत्वमा एउटा पुग्ने हो, अध्यक्ष एउटै हुन्छ, प्रधानमन्त्री एउटै हुन्छ, राष्ट्रपति एउटै हुन्छ, तर काम सबैले गर्ने हो। त्यसकारण जसले नेतृत्व गरे पनि तपाईँ हामी सबै एकै ठाउँ बसौँ, साझा भावना राखौँ, आजको दिनले यो प्रेरित गरोस्, यहाँका खड्ग देवताले, यहाँका कुल देवताले हैन हामीलाई त्यो प्रेरित गरून्। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ र यो कार्यक्रममा मलाई सहभागी गराउने विशेष अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था र मेरो मित्र देव कणेललाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजभन्दा मैले धेरै पहिलादेखि नै आदरणीय कृष्ण कणेल दाजुले हामी नेपालीलाई गरेको माया, उहाँको त्याग, तपस्या र उहाँ आफ्नो व्यक्तिगत स्वार्थका लागि भएको भए धेरै नै ठाउँहरू थिए, तर यो पवित्र कार्यमा लाग्नु भएको र उहाँका सबै गतिविधिहरू छर्लङ्ग चाहिँ पारदर्शी भएको हुनाले त्यो उहाँलाई चाहिँ अझ सम्मान चाहिँ पुगोस् भन्नका खातिर हामी चाहिँ यो सम्मान कार्यक्रम आयोजना गरेका हौँ र यो सम्मान पत्रमा लेखिएको कुरा म चाहिँ यहाँहरू सम्पूर्णलाई ठुलडुङ्गा ढाँडा लामखुम हुँदै ऋषिचोक जोड्ने मोटर बाटो निर्माण उपभोक्ता समिति काँठेखोला 5 बिउकोट लामखुम बागलुङ गण्डकी प्रदेश नेपाल सम्मान पत्र सेवारूपी धर्मलाई आत्मसात गर्दै गरिब, असहाय, बिरामी, अशक्त, बाढी पहिरो पीडित, ओझेलमा परेका गाउँ बस्ती, कोरोनाका कारण सङ्कटमा परेका नेपालीहरूको लागि आफ्नो र परिवारको भन्दा अन्य पीडितको लागि सधैँ सर्वोपरि ठानी सहयोग गर्ने सामाजिक अभियन्ता, वरिष्ठ कलाकार एवं सञ्चारकर्मी, लोकप्रिय कार्यक्रम इन्द्रेणीका संस्थापक एवं सञ्चालक, नेपाली लोक संस्कृतिको संरक्षणका लागि पर्ने सक्रिय, सरल, शालीन, धेरै नेपालीको मनमुटुमा बस्न सफल, आशा र भरोसाका केन्द्र श्री कृष्ण कणेल ज्यूलाई सुस्वास्थ्य, दीर्घायु तथा उत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा तपाईँमा भएको विज्ञता ऊर्जा अझ बढेर जाओस्। बिउकोटका खड्ग देवता त्रिपुरेश्वर महादेव तथा बागलुङ कालिका भगवतीको सदैव आशीर्वाद प्राप्त होस् भन्दै नगद रु 10,155 सहित यो सम्मान पत्र प्रदान गरिन्छ। सचिव वेद प्रसाद कणेल, मनकुमारी केसीजीसी प्रमुख अतिथि, प्रतिनिधि सभा सदस्य हिरेलाल कणेल अध्यक्ष, मिति 2077 6 महिना 16 गते। नगद सहित ढाका टोपी र दोसल्ला उडाएर सम्मान गर्दैछौँ र चाहिँ विशिष्ट सम्मानित व्यक्ति आदरणीय कृष्ण कणेल दाजुलाई म चाहिँ अगाडि आइदिन र सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आज यो पुर्खाहरूको ऐतिहासिक स्थल, भाषा, संस्कृति, सभ्यता, प्रकृति सबैको एउटा अनमोल स्थल, जहाँ स्वयं मेरो पुर्खाहरूको यो पुर्ख्यौली थलो ठुलढुङ्गा ढाँड लामखु हुँदै ऋषिचोक जोड्ने मोटर बाटो निर्माण उपभोक्ता समितिको आयोजनामा आज यो आदरणीय, पूजनीय, ढोगनीय सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैको एउटा बिचमा रहेर मलाई नै केन्द्रित गरेर यो सम्मान गर्नुभएकोमा म यहाँहरूप्रति साष्टाङ्ग दण्डवत गर्छु, शिर झुकाएर नमन गर्छु। म सम्पूर्ण पिता पुर्खाहरूप्रति र सिङ्गो नेपाली समाजको संस्कारप्रति हार्दिक आभार प्रकट गर्दछु। हामी यो बाटो धेरै पटक हिँड्यौँ, घोडा बाँधे हुँदै गाँजाको धुरीबाट होस् अथवा विभिन्न ठाउँबाट हामीले बिउकोटलाई निहाल्दै हिँड्थ्यौँ र कहिलेकाहीँ आउँदा अँध्यारो अथवा क्यामेराको आँखाले देख्न सक्ने बेलामा यसो क्यामेरा सोझाएर जान्थ्यौँ। समय यति छोटो हुँदै गएको छ, लाग्छ अहिले समयले गर्दा आफ्ना क्रियाकलाप यी सबै व्यवहारिक र सामाजिक आफ्ना कुराहरूबाट हामी बिस्तारै टाढा हुँदै गएको महसुस छ। अत्यन्तै महत्त्वपूर्ण समयमा बागलुङको ढोरपाटनको त्यो बाढी पीडितलाई सम्बोधन गर्न जाने क्रममा भाइ वेदप्रसाद कणेलले दाजु एकचोटि हामीले यस्तो आयोजना गरेका छौँ, त्यहाँ गइदिनु पर्यो भन्नुभयो। मलाई धेरै खुसी लाग्यो। आज नेपाली समाजको सबैभन्दा दुर्भाग्यपूर्ण कुरा के छ भने परिवारभित्र परिवारको सम्मान छैन। आफूलाई हामीले सम्मान गरेका छैनौँ, आफ्नो भित्रको क्षमतालाई हामीले सम्मान गरेका छैनौँ। यदि त्यस्तो संस्कार थियो भने हाम्रा वैज्ञानिक योगेन्द्र शमशेरहरूलाई हामीले विश्वास गर्थ्यौँ। हाम्रा धेरै त्यस्ता वैज्ञानिकदेखि क्षमताशील व्यक्तित्वहरूलाई हामीले आफै सम्मान गरेर हामी आज आफै कायपलट हुन्थ्यौँ। मलाई कता अल्झिरहेको थियो यो हाम्रो समाज किन यस्तो होला। तर मलाई आज फेरि यही बिउकोट जहाँ कणेलहरूको उद्गम स्थल, जहाँ यहीँबाट हाम्रा बाजेहरू जानुभएको ठाउँमा मलाई आज सम्मान गरेको देख्दा अझ मलाई गरुङ भारी बोकाइदिनु भएको छ। अझ यो समाजमा धेरै कामहरू गर्नुपर्ने कुराको लागि तपाईँहरूले झकझक्याउनु भएको छ जस्तो लागिरहेको छ। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा अग्रज अभिभावकहरू जसका प्रेरणा, जसका आशीर्वादले आज हामी एउटा सानो अभ्यास गरिरहेका छौँ। मलाई लाग्छ एउटा अभ्यास 12 वर्ष चलिराख्दा मैले इन्द्राणी कार्यक्रम चलाएको, अब म एक्लो छैन। यस्ता तमाम मेरा टिमका हस्ती भाइ बहिनी र यसरी बाटाघाटै विशिष्ट कार्यक्रम मिलाउने सम्पूर्ण तपाईँहरूको यो एकबद्धता मलाई लाग्छ अब देशको सांस्कृतिक क्रान्तितर्फ अब हाम्रो एकबद्धता हुन जरुरी छ। मलाई एबिसी टेलिभिजनमा प्लेटफर्म दिने दाइ शुभशङ्कर कणेलको गाउँ पनि हो यो। मलाई लाग्छ आजसम्म हामीले जहाँ जे गरियो त सबै चिजबाट अझै पनि पुनर्मूल्याङ्कन गर्दै अझ व्यवस्थित, अझ वैज्ञानिक, अझ दूरदराज र गाउँमुखी हुँदै काम गर्नको लागि तपाईँहरूले यो साथ दिनुभएको हो। तर मलाई के लाग्छ भने यति धेरै कुल छ, यति धेरै आफन्तजन, तपाईँहरूले सबैले यो क्रियाकलाप गर्दाखेरि म सिङ्गो समाजको लागि यो सबै त्यागेर हिँडिराख्दा आमा बुवाहरू खुसी नै हुनुहोला, हाम्रो पुर्खाहरू खुसी नै हुनुहोला जस्तो लाग्छ। त्यसकारण आज पनि मेरो जिन्दगीमा पल मलाई आज 29 वर्ष भएछ मैले विवाह गरेको। 29 वर्षको यो लामो अवधिसम्म मेरो ससुर बुवाले मेरो बुवाले भन्दा कम माया गर्नुहुन्थेन, उत्तिकै माया गर्नुहुन्थ्यो। उहाँको निधन भयो। हेर्नुहोस् त, हरिप्रसाद रिमालको निधन हुँदा म सर्लाहीबाट उहाँको आत्माको चिरशान्तिको कामना गर्दै शवयात्रामा आएँ। राष्ट्रकविको निधनमा हामी काभ्रे पुगिसकेका मान्छे फेरि आएर हामी उहाँकोमा भ्यायौँ, सबैकोमा भ्याइयो। तर यसपल्ट मलाई ससुरा बुवाको त्यो शवयात्रामा म जान चुकेँ। तर मेरो मन त्यति दुखिरहेको छैन, किनभने मैले जिउँदो छँदा उहाँलाई, मेरो भाइ दिपक छ यहाँ, 24 घन्टा मसँग पल साथ दिएर हिँड्ने उहाँको आफ्नै नाति हुनुहुन्छ। र कसैलाई लाग्ला आफ्नो बुवाको यस्तो छ, ससुरा बुवाको मलाई मात्र नजान्नेले के समाज सेवा गर्ला अथवा बुवाको क्रिया नै नगर्नेले के गर्ला भनेर त मैले भन्छु। आफ्नो बुवा आमाको काजक्रिया जसले गर्दैन, आफ्नो बुवाकै आमाकै सम्मान जसले गर्दैन, त्यसले अरूलाई गर्ला भन्ने के ग्यारेन्टी हुन्छ भन्नुहोस् त। त्यसकारण बुवा आमा, सासु ससुरा, आफन्त, बुढाबुढीलाई जसले राम्रो विश्वास र सम्मान गर्छ त्यसले अरू समाजप्रति पनि आत्मैदेखि सम्मान गर्छ जस्तो मलाई लाग्छ। कामी भएपछि मन्दिरै छिर्न नदिने भन्नुभयो। कामी भएपछि त झन् 7 चोटि नुहाएर बाबु पूजा गर्नुपर्छ भनेर हाम्रा पुर्खाहरूले लगाइदियो। आज क्रिस्चियनमा कोही पनि जान्थेनन्। मलाई यस्तो लाग्छ
हामीले हाम्रो संस्कारको पनि बिस्तारै बिस्तारै सिक्दै आउने हो। किनभने मेरी सासूले मलाई पेलेकी हुन् भनेर बुहारीले पनि सासू पेल्न लाग्यो भने त फेरि सिक्दैन नि। मेरी सासूले यस्तो पेल्नु भएको थियो भनेर बुहारीका खुट्टा तेल लगाइदिन आमाले सके जति माया गरिदियो भने सुत्केरी हुँदा बुहारीले अझ त्यो सिकेर अरूले गर्छन्। त्यसकारण हामीले के भने पालाको पैँचो तिर्ने होइन, संस्कारबाट सबैलाई एक ठाउँमा ल्याउनुपर्छ। यो हाम्रो नेपाली संस्कार यो पनि हो। हाम्रो हिन्दू संस्कार मात्र होइन, यो हामी नेपालीहरूको वीरताको संस्कार पनि हो। वीर योद्धाहरूले लडाइँमा जाँदा पनि नेपाली गोर्खालीहरूलाई त्यही भन्नुभएको थियो, यो खुँडाको कुरा आइरहेको थियो, मलाई त्यो शक्ति मिलोस् भन्छु। अब खड्का महाराजहरूको पालामा एकदमै खुँडा खुकुरीले ड्याङका ड्याङ पार्ने थियो। अब हाम्रो पालामा अब यो लडाइँ भनेको कुरा सोचको लडाइँ हो, चाहे शब्दको लडाइँ हो, हाम्रो व्यवहारको लडाइँ हो, हाम्रो सबैभन्दा आत्मीयताको लडाइँ हो। अबको लडाइँ भनेको हामीले त्यस्तो एकले अर्कालाई हिंसात्मक तरिकाले ध्वंस गर्न नपरोस्, एकले बनाएको संरचना अर्काले भत्काएर ध्वस्त पार्न नपरोस्, एकले अर्कालाई सम्मान गरोस्, सबैजना बाँचियोस्। बाँच्दा कोही ठुलो भयो भनेर रमाउने, कोही सानो भयो भनेर मन खुम्चिने नहोस्, सबैजना मरेरै जाने हो। एउटाका घरमा 7वटा घर छन् भने पनि एउटाका बहिनी एउटै घरमा हो, एउटा घरमा 23वटा तला छन् भने पनि एउटै तलामा हो, एउटा तलामा 6वटा खाट छन् भने एउटै खाटमा हो। त्यही खाटमा पनि निद्रा आएन भने के जिन्दगी। त्यसकारण मलाई लाग्छ कि हामी सबैले सबैलाई माया गरौँ। यो बिउकोटमा आउँदाखेरि जुन तपाईँ आमा बुवाहरूले जुन गुण लगाउनु भएको छ, मेरो आमा बुवालाई मैले यसो सम्झिन्छु। मेरो घरमा धेरै गाई भैँसी बाख्रा, त्यो कणेल कहाँ प्रायः जहाँ पनि त्यस्तै हुँदो रहेछ। सबैभन्दा गाई भैँसी बाख्रा धेरै काम गर्ने पनि हुनुहुन्थ्यो। बुवा त जिन्दगीभरि बिरामी पर्नु भएन, आमा सधैँ बिरामी। हुन त मलाई 2 महिनाको हुँदाखेरि घाँस काट्न जाँदा आजकल त सुत्केरी मान्छेले काम गरे पनि अनौठो भएको छ। म त जाँतो पिन्ने बेलामै जन्मिएर रहेछु, आमाले त 2 दिनका घाँस काट्न सुरु गर्नुभयो। अनि यो जिल्लामा त नेता पनि असल हुँदो रहेछन् जस्तो लागेको छ। तर विकास किन भएन मैले अझै अध्ययन गर्न बाँकी छ। हेर्नुहोस् त, चित्रबहादुर केसी बा त्यस्तै असल हुनुहुन्छ, गोविन्द कणेल बा त्यस्तै असल हुनुहुन्छ, मोना केसी दिदी झन् एकदमै घिउै हुनुहुन्छ जहाँ जाँदा पनि। र अर्को देवेन्द्र पौडेल पनि त्यस्तै देख्छु, इन्द्र सापकोटा पनि त्यस्तै देख्छु, म सबै टङ्क कणेल दाई त्यस्तै देख्छु। तर विकास हेर्ने भने यो बाटै भएको छैन। फेरि यही जिल्लाका जनता जति सबै विदेशमा हामीलाई सबभन्दा बढी पैसा पठाउने फेरि यहीँका जनता हुनुहुन्छ। यो जुन तपाईँहरूले मलाई एउटा सम्मान दिनुभयो, मेरा बहिनीहरू हेर्नुहोस् त, बागलुङका त कलाकारै कति धेरै छन्। जीवन शर्मा जस्तो कलाकार जन्माउनु भयो यहीँ। कहाँ गयो भँगेरी चरी, इन्द्राणीमा 1.5 करोड जनताले हेरिहान्। त्यो 1.5 करोड ल्याउनुको लागि धेरै ठुलो सङ्घर्ष भएको छ। आमा पनि बितिसक्यो भनेपछि म फोन गर्दाखेरि आमा फेरि बौरिनु भएको छ। र ससुरा बुवा पनि अन्तिम अवस्था भए पनि मैले भेट्नु थियो, मलाई धोका पुरा गर्नु थियो। 10 दिनसम्म आइसियुमा रहेर दिसा पिसाब हुन छोडेको 15 दिन पछाडि अब बाँच्नुहुन्न भनेपछि फेरि म टिमै लिएर सुर्खेतमा गएँ। मैले पुराना 80 वर्षका बुवाहरूलाई गीत गाउन बोलाएँ। बुवा एकचोटि उठिदिनुहोस् है मेरो लागि, म एकचोटि आछु भन्दा बुवा फेरि उठेर त्यस्तो फेरि 5 घन्टा मेरो घरको छतमा बसेर उहाँ फनफनी नाच्नु भएको छ। त्यही कार्यक्रम मैले बुवाको अन्तिम यो कार्यक्रम भनेको छु। म पहिले बोलेको छु, दाजु मेरो बुवासरी यता कलावती, गोविन्द बा ज्यानको माया लाग्छ कति कति, अर्को दाजु सभापति नामै छविलाल, मोना दिदी असल मान्छे के छ त हालचाल, यता बेतु कणेल हजुर कस्तो संयोजक रहेछन्, यो गाउँमा युवा मध्ये लाग्छ नम्बर सही छन्, उता रमेश पर्साई भने कृष्ण बजगाई त्यता, लौ न मेरी दिदी चित्रा आइदिनुहोस् न यता। उतातिर क्यामेराम्यानको नामै थाहा छैन, रिना केसी सोध्दै भन्दै भन्न सकिँदैन, यतातिर प्यारो भाइ बस्नुभयो थ्याच्छ, यस्तो कला हुनेको मान्छेको नाम नजानेर भन्न सकिन प्याच्छ, उता आँखा चस्मा रहेछ गाला हातैमा छ कापी, यस्तो मान्छेको कमल भन्ने नाम नथाहा पाउने रोइछु कणेल पापी भनेर बुझ्नु। त्यसकारण अब विकास गर्दा पनि तपाईँहरूले जनताले पनि वार्ड अध्यक्षले राम्रो गरेको छ कि छैन, कति पैसा आएको थियो, कति के भएको थियो भनेर तपाईँहरूले सोधिदिनु पर्यो। त्यसकारण यी हरेक कुराबाट अगाडि बढ्न जरुर देख्छु मैले। सायद बुवाहरूलाई यो ठिकै पनि लाग्यो होला, यो तपाईँहरूको भोगाइको कुरा हो भन्दै यो हाम्रो माया 100मा 100 होस्, बागलुङका नेता सबैको जय होस्, यहाँ आउने भ्रष्ट दलाल तस्करको भय होस्। म यति भन्दै जय होस्। यसै गरी हाम्रो अब यस इन्द्रेणी टिमका सम्पूर्ण सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान गर्ने कार्यक्रमको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र इन्द्रेणी टिमका सम्पूर्ण सदस्यहरूलाई म नाम बोलाउँछु। अगाडि सर्वप्रथम रमेश पर्साई दाजु। धेरै सम्मान
रमेश परसाईज्यू इन्द्रेणी कार्यक्रम कृष्ण कणेल दाजुसँग सहकार्य गर्न आउनुभएकोमा रमेश परसाईजीलाई हार्दिक स्वागत एवं धन्यवाद। कृष्ण दाजुसँगको यो सहकार्य एकता कहिले नटुटोस् भन्दै रु 5,000 सम्मान स्वरूप गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु भनेर मेरा भाइ राजु कणेल काठेकोला गाउँपालिका हाल जापान सामाजिक सहयोगी मनका धनी यो अहिले हामी बाटो हिँडेर आयौँ यहाँको तलतिर गाडीबाट ओर्लेर यो बाटो पनि भाइले व्यक्तिगत खर्चमा बनाएका हुन् र भित्र कोटमा पनि विशेष सहयोग गरिरहेका छन् र म दाइ भनिदिनु कृष्ण कणेल दाइलाई भनिदिनु कि मेरो यो सन्देश म चाहिँ राजु कणेल भाइ सदैव कृष्ण कणेल इन्द्रेणी टिमको साथमा रहनेछ भन्ने सन्देश सुनाइदिनु होला भन्दै रु 5,000 इन्द्रेणीमा नवआगन्तुक युवा पर्खर वक्ता एवं सामाजिक अभियन्ता रमेश परसाईज्यूलाई सहस्र स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजु कणेल दाइलाई हृदयदेखि नै धन्यवाद। काम गर्ने मान्छेलाई व्यक्तिगत सम्मानको खासै कुनै अपेक्षा हुँदैन। सेवा गर्ने मान्छेलाई मेरो मित्र राजु खड्काले त्यो मन्दिर स्याहारेको चर्चित हुनलाई होइन, भक्तिले स्याहारेको हो कालिका मन्दिर। त्यसकारणले राजु कणेल दाइ जसले म प्रति सम्मान दर्शाउनु भयो उहाँलाई हृदयदेखि नै धन्यवाद। त्योभन्दा बढी धन्यवाद जो उहाँले आफ्नै खर्चमा बाटो बनाउनु भयो र तपाईँले यो सम्मानका लागि मलाई प्रदान गरेको यो रकम रु 5,000 हामी अहिले बाढी पीडित यो पहिरो पीडितलाई राहत बाँड्दै हिँडिरहेका छौँ। देशैभरि इन्द्रेणीले राहत वितरण गरिरहेको छ। तपाईँले मलाई प्रदान गर्नुभएको यो 5,000 अब मलाई दिएपछि त यो मेरो भयो। त्यसकारण म यो रकम त्यही पहिरो पीडितका लागि हस्तान्तरण गर्ने घोषणा गर्दछु। कृष्ण बजागाई धेरै बधाई छ है। जीवन टन्डन मोहन बिका दाजु नमरा तिमिल सिन्हा बुवालाई थियो यता भयो बुवा युवराज चौला ल नानी ज्ञानी भए है। धेरै बधाई छ धेरै। र आज मैले रिना केसी बहिनी उहाँको गीत हामीले धेरै गाउँछौँ। त्यो गीत नभइदिए भए हाम्रो यति धेरै अझ उचाइ हुन्थेन जस्तो लाग्छ। त्यसकारण मेरो प्यारो बहिनी रिना केसीलाई रु 15,000 प्रमाणपत्र हामीले स्टेजमै दिने योजना छ। यता बागलुङमा आउँदा हामीले तेजसलाई पनि उहाँलाई पनि यो सबभन्दा बढी चलेको लाइभमा कहाँ गयो भँगेरी चरी इन्द्रेणीमा 1 नम्बरमा त्यही छ हामीले गाएको गीत। उहाँलाई पनि फाइदा गरौँ, हामीलाई झन् फाइदा गरौँ। त्यसकारण धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अलिक खरो सत्य बोल्ने बानी छ। पूर्वको अकबरे खोर्सानी रगतमा घोलिएर होला सायद। सबैभन्दा पहिला हामी संस्कार परिवर्तनको अभियानमा छौँ। कृष्ण दाइले अघि पनि भन्नुभयो संस्कार परिवर्तनमा एउटा परिवर्तन चाहिँ के गरौँ भने हाम्रो कार्यक्रमहरूमा हाम्रा औपचारिक कार्यक्रमहरूमा सबैभन्दा दिक्क लाग्दो दिगदार लाग्दो पट्यार लाग्दो चाहिँ यो आसन ग्रहण हुँदो रहेछ। फलानाको पनि आसन ग्रहण, फलानाको पनि आसन ग्रहण, यसको पनि आसन ग्रहण, उसको पनि आसन ग्रहण। सम्मान गरौँ तर सम्मान सबैलाई बराबर गरौँ। यहाँ साधारण मान्छेलाई चाहिँ के हुने रहेछ भने मेरो उपस्थिति चाहिँ के त यहाँनिर, म कहाँनिर छु त यहाँनिर, अतिथि सभापति प्रमुख अतिथि ठुला ठालु त अगाडि आएर बसिहाले कुर्सीमा, म चाहिँ कहाँ छु त यहाँ भन्ने महसुस हुने रहेछ। त्यसकारणले सम्मान सबैलाई बराबर दिउँ। योगदान छ, उहाँहरूले गाउँको लागि गर्नुभएको छ, प्रशस्त योगदान छ सबैको। तर योगदान गर्ने मान्छेले व्यक्तिगत सम्मानको चाहना राख्दैन। मैले अघि पनि भने मेरो मित्र राजु खड्काले कालिकाको मन्दिर हिरो हुनलाई स्याहारेको होइन, भक्तिले स्याहारेको हो कालिकाको मन्दिर। त्यसकारणले योगदान गर्ने मान्छेले सम्मानको अपेक्षा त्यति धेरै राख्दैन। अघि कृष्ण दाइले पनि भन्नुभयो मलाई त्यो पदक पुरस्कार सम्मान दिनुभन्दा त बरु सरकारले एउटा 4 व्हिलर गाडी दिएको भए पनि हुन्थ्यो, हिँड्न त पाइन्थ्यो भनेर उहाँले जसरी भन्नुभयो वास्तवमै यो कुरा सार गर्वित हो। अब आज यो कणेल वंशको कार्यक्रम रहेछ। यहाँका कणेल वंशका सम्पूर्ण पुर्खाहरूलाई महादेव कणेल लगायत सबैलाई म नमन गर्न चाहन्छु, हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईका पुर्खाहरू महान रहेछन्, तपाईका पुर्खाहरू महान रहेछन्। महादेव कणेलले
बझाङबाट आफ्ना बुवासँग आएको बेलामा चाहिँ बझाङबाट आफ्ना पिताजीसँग आएको बेलामा गलकोटका राजाको पुरोहित बनेर सपनामा देवीले गलकोटका राजालाई दर्शन दिएर शिलान देवीले दर्शन दिएर तिमीले एउटा योग्य राजपुरोहित खोज्नुपर्छ अनि तिम्रो राज्यको कल्याण हुन्छ, वेदशास्त्रले धर्मकर्मले तिम्रो राज्यको भलो हुन्छ भनेपछि गलकोटका राजाले पुरोहित खोजिरहेको बेलामा तपाईँका पुर्खा महादेव कँडेल सौभाग्यवश संयोगवश देवीको कृपाले गलकोट आइपुगेछन् र गलकोटका राजाले उनलाई यो भूमि, यो बिउकोट भन्ने भूमि दिएका रहेछन्। उनले राजपुरोहित बनेर त्यो गलकोट राज्यको कल्याण गरेछन् र आफ्ना भाइहरूलाई समेत देश यात्रामा पठाएर सारा देशमा शास्त्र धर्म वेदान्तको प्रचार गरेछन्। त्यस्ता पुर्खाका सन्तान तपाईँहरू भाग्यमानी हुनुहुन्छ। इतिहास तपाईँहरूको महान रहेछ। तर अब इतिहास महान रहेछ भनेर इतिहासका किताबहरू पढेर इतिहासमा गौरव गरेर पुर्खाका तस्बिर र शालिगमा फुलै मात्र चढाएर त पुग्दैन होला। त्यति धेरै महान महादेव कँडेलका सन्तान अरू कँडेलहरूले चाहिँ के गरे त देशको लागि समाजको लागि भन्ने पनि त खोज्नु पर्ला नि। ती पुर्खाको ऋण तिर्न, त्यस्ता महान पुर्खाको गुण तिर्न तपाईँ हामीले के गर्यौँ त आफ्नो देश र समाजको लागि? आफैले आफैलाई एकचोटि चियाएर हेर्नु पर्दैन र? कृष्ण कँडेल दाइले जसरी आफ्नो देशको लागि जीवन समर्पित गर्नुभएको छ उहाँले त प्रमाणित गर्नुभयो उहाँ साँच्चीकै महादेव कँडेलकै वंशज हो, पक्का महादेव कँडेलको वंशज हो, उहाँ प्रमाणित गर्नुभयो। तर हामीले पनि त प्रमाणित गर्नु पर्ला नि। हामीले आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि, आफ्नो समाजको लागि के गर्यौँ त? यो फेरि यो कँडेलहरूको मात्रै कुरा होइन है। मलाई एकचोटि प्रसाई वंशको कार्यक्रममा बोलाए, त्यहाँ पनि यसै भनेको थिएँ मैले चाहिँ रमेश प्रसाईले यदि प्रसाई वंशको उत्थानको बारेमा मात्रै सोचेको भए म आज यो उकालो ओह्रालो भिरालोमा तपाईँहरू समक्ष आइपुग्ने थिइनँ। कृष्ण कँडेलले खालि कँडेल वंशको उत्थान, कँडेल वंशकै कल्याणको विषयमा मात्रै सोचेको भए आज तपाईँहरूले यसरी सम्मान गर्ने, सारा देशले सम्मान गर्ने अवस्था बन्ने थिएन। त्यसकारण कुलपितृ सम्झनुपर्छ, जाति वंश संस्कार बिर्सनु हुँदैन। जाति वंश संस्कार कुलपितृ ठुलो हो, तर कुलपितृ वंश जाति संस्कार सबैभन्दा देश ठुलो हो, समाज ठुलो हो। त्यसकारण सबैभन्दा बढी हामीले समाजको विषयमा सोच्नुपर्छ। अब यस्ता यी वंशावलीका सङ्गठनहरू जुन छन्, मलाई एउटा कुरा चाहिँ गौरव लाग्यो तपाईँहरूको ठाउँमा आउँदा। तपाईँका पुर्खाको यो महान इतिहास मैले यहाँका कुनै बुढाखाडाबाट होइन, मेरो दमाले दौतरी खिमराज कँडेलबाट सुने। साह्रै आनन्द लाग्यो। वास्तवमा हाम्रो युवा पुस्ताले पुर्खाको त्यो बिडो इतिहासको त्यो विरासत थाम्नु आवश्यक छ। मैले यहाँ मेरो उमेरका धेरै त्यस्ता युवाहरू बागलुङमा देखेँ जसले कसैले मन्दिर स्याहारिरहनु भएको छ, कसैले इतिहास स्याहारिरहनु भएको छ। यो असाध्यै उत्तम छ, यसले हामीलाई उज्यालो भविष्यतिर लाँदैछ। तर मैले अघि भन्दै गरेको कुरा चाहिँ के हो भने, मैले एकपल्ट आज यो देशभरिका यो कँडेलहरूको मात्रै कुरा होइन, कँडेलहरूलाई मात्रै होइन, प्रसाईहरूलाई, विष्टहरूलाई, बजगाई, महतो, यादव, राई, लिम्बू जो छन्, देशैभरिका सारा वंशहरूलाई मैले दिन खोजेको सन्देश चाहिँ के हो भने, हाम्रा पुर्खाहरूले यत्रा महान काम गरेर हाम्रो वंशको कीर्ति फैलाइदिए। त्यो कीर्तिलाई हामीले कति फैलायौँ त? खालि वंशको इतिहास स्याहारेर वंशावलीको किताब लेखेर मात्रै पुग्दैन। वंशको कीर्ति फैलाउनलाई तिनै पुर्खाले जस्तो महानता दर्शाउनु पर्छ। जस्तै अहिले देशैभरि बाढी पहिरो गइरहेको छ, बस्ती सार्ने तनाव छ, कहाँनिर सार्ने त्यो बस्ती? एकजना धुर्मुसले बस्ती बनाइदिए, कृष्ण कँडेल दाइले कतिवटा घर बनाइसक्नुभयो, देशैभरिका सारा कँडेलहरू मिले एउटा बस्ती नबन्ला र भने? अवश्य बन्छ नि। कति बाढी पहिरो पीडितहरूले राहत पाउने थिए। अर्को बस्ती प्रसाईहरूले बनाए, अर्को बस्ती विष्टहरूले बनाए, अर्को बस्ती बजगाईहरूले बनाए, अर्को बस्ती चौलागाईले बनाए। सारा देशभरिका ल थरथरै एक हुँदा पनि एक एकवटा बस्ती त बन्ने रहेछन् पहिरो पीडितहरूका लागि। यसरी चाहिँ हामीले आफ्नो वंशको कीर्तिलाई अझ महान बनाउन सक्छौँ, अझ फैलाउन सक्छौँ। र हाम्रा पुर्खाहरू श्राद्ध गरेर भन्दा, वंशावली लेखेर भन्दा यसरी हामीले वंशको कीर्ति फैलायौँ भने चाहिँ पुर्खाको आत्मालाई साह्रै शान्ति मिल्छ जस्तो लाग्छ है मलाई। बुवाहरूले कसो भन्नुहुन्छ, मलाई त्यस्तो लाग्छ। अन्त्यमा मैले अघि नै भनेको थिएँ छोटो बोल्छु भनेर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। गाउँमा आउँदाखेरि म बल्ल बल्ल देश बुझ्दैछु अहिले। कृष्ण दाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल भन्ने देश कहीँ छ भने त्यो गाउँमै रहेछ। म अहिले भर्खर बुझ्दैछु यता आएदेखि। त्यसकारणले यो गाउँमा सहरका जस्ता नौटङ्की हुँदैनन्। काठमाडौँमा एउटा मान्छेले रमेशजी एकछिन भेटौँ न चिया खान भनौँ भने पनि 10 चोटि सोच्नुपर्छ कुन चाहिँ स्वार्थले चिया खुवाउन खोजेको हो भनेर। साह्रै महँगो हुन्छ क्या चिया त्यता। तर यहाँ तपाईँहरूको गाउँमा त मना केसीज्यू माननीय हुनुहुन्छ,
निर्वाचित सभासद। तर उहाँ आउँदा पनि यहाँका बुढापुर्खाले ओहो मना सन्चै छौ भन्नु हुँदो रहेछ। माननीय ज्यू छैन यहाँनिर, मना केसी, यो गाउँकी छोरी होइन, यो ठाउँकी। अनि उहाँले पनि त्यसरी नै अभिनन्दन गर्नु हुँदो रहेछ। धेरै धेरै खुसी लाग्यो मलाई। तपाईँहरूको यो संस्कार यो अमर भइरहोस्। यो सहरतिरका जस्ता यी टेन्टर मेन्टर नौटङ्कीहरू, यी आसन ग्रहण, यी ठुलाठालुको यी नछिरे पनि हुन्छ। हाम्रो आफ्नै सभ्यता महान छ। र अघि कृष्ण दाईले भनेको एउटा कुराको बारेमा चाहिँ अहिले रमेश भाइले बोल्नुहुन्छ भनेर भन्नुभएको थियो, विकास किन भएन? यो यस्तो चाहिँ देवी देवता भएको ठाउँमा बाटो किन बनेन? तपाईँहरूले कहाँनिर के बिगार्नु भयो? यो देउतै बिग्रिया हो कि भनेर कृष्ण दाईले भन्नुभयो। म यति मात्र भन्न चाहन्छु, माननीय कमरेड बनाकेसी यहीँ हुनुहुन्छ, यो बाटो देउताले बिगारेको होइन, तर बाटो बनाउने जिम्मेवारी पाएको मान्छेले पनि यो बाटो बनाएन भने देउताले मूल्याङ्कन गर्छन्। है, मान्छेले नहेरे पनि देउताले चाहिँ हेर्छन्। भोलि पर्सि जनतालाई त जसोतसो अनुहार देखाउनु होला, जसोतसो भोट मागेर, तर यो बाटो बनेन भने देउताको थानमा अनुहार देखाउन चाहिँ अलिक गाह्रो पर्छ कि, यति मात्र भन्न चाहन्छु। र उहाँले सम्मानमा मलाई प्रदान गर्नुभएको रकम रु 5,000 म यही पहिरो पीडितहरूको राहत वितरणमा हिँडिरहँदा त्यहीँ हस्तान्तरण गर्नेछु। यो घोषणा गर्दै यहाँहरूको यो माया स्नेह सदा सदा रहिरहोस्। फेरि फेरि पनि बिउकोट टेक्न पाइरहँ। अर्कोपल्ट आउँदा अब यति भनिसकेपछि अब बाटो बन्छ, सजिलो हुन्छ अर्कोपल्ट आउँदा। हस् त, धन्यवाद। कृषक समूहले उहाँलाई यस स्थानमा आएको उपलक्ष्यमा हार्दिक स्वागत गर्दै ढोरपाटनमा रहेका बाढी पीडितहरूलाई रु 10,000 र इन्द्रेणी टिमलाई 5,000 गरी जम्मा 15,000 सहयोग गर्ने वचन दिनुभएको छ। त्यसको लागि शिवालय महिला कृषक बचत समूहकी अध्यक्ष मीनादेवी न्युरे लगायत सम्पूर्ण टिमहरूलाई हार्दिक अनुरोध गर्दछु। शिवालय महिला कृषक समूहबाट ढोरपाटन बाढी पीडितलाई 10,000 र इन्द्रेणीलाई 5,000 गरी जम्मा 15,000 सहयोग गर्नुभएको छ। अध्यक्ष मीनादेवी न्युरे, कोषाध्यक्ष ईश्वरा कणेल, सचिव रेणु कणेल, सहसचिव सङ्गीता कणेलज्यूहरूले यो पैसा दिनुभएको रहेछ। यसै गरी रामकोट आत्मनिर्भर महिला समूहका तर्फबाट इन्द्राणी कार्यक्रमलाई धन्यवाद दिँदै सानो सहयोग 5100 बाढी पीडितको लागि दिनुभएको छ। उहाँलाई जोरदार ताली। 5100 इन्द्राणीलाई र बाढी पीडितको लागि 15,111 दिनुभएको छ। जोरदार ताली सहित सम्मान गरौँ। उहाँहरूको उजेली न्युरे, रणमाया कणेल, कोषा विनिता पौडेल, त्यसै गरी रूपमणि कणेल, धनकली कणेल, धनकुमारी केसी, दिपा केसी लगायत उहाँ धेरैजनाको टिम हुनुहुन्छ। 39 जनाको उहाँहरूलाई धेरै धेरै धन्यवाद। काँठेकोला गाउँपालिका वार्ड नम्बर 6 निवासी श्री खगराज कणेल छोरा प्रेम कणेल हाल जापानबाट इन्द्राणी कार्यक्रममा रु 5,000 रुपियाँ दिनु। प्रेम कणेलज्यूलाई धेरै धन्यवाद। उहाँले जापान पनि इन्द्राणीलाई लाने भन्नुभएको छ। यसै गरी काँठेकोला गाउँपालिका वार्ड नम्बर 6 निवासी भूपू वार्ड अध्यक्ष श्री गोविन्द प्रसाद कणेल हाल जापान शान्तिचोक शिवालय कोट मन्दिर निर्माणका अभियन्ताबाट रु 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीसहित। यसै गरी वेद प्रसाद कणेल जसले यहाँ आज कार्यक्रमको यो भूमिका निर्वाह गर्नुभएको छ। सधैँभरि इन्द्राणीमा यो दुःख पीडामा परेकाहरूको लागि निरन्तर साथमा हुने वचन दिनुभएको छ। त्यसका लागि म धेरै धेरै सम्मान गर्छु भाइलाई। र उहाँले यहाँ आउँदाखेरि हामी ढोरपाटन जाँदै गर्दा आफू लगायत धेरै व्यक्तिसँग पैसा उठाउनु भएको छ। त्यो पैसा अहिले हस्तान्तरण गर्नुहुनेछ र सबैको नामहरू। हजुर धन्यवाद आदरणीय कृष्ण कणेल दाजुज्यू। मरेर लानु केही रहेनछ। बागलुङको ढोरपाटन 9 मा गएको बाढी पहिरो पीडित परिवारको लागि जे जति आफ्नो इच्छा अनुसार क्षमता अनुसार लोकप्रिय कार्यक्रम इन्द्रेणी कृष्ण कणेल मार्फत राहत हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत मेरो राहत सङ्कलन अभियानमा साथ दिनुहुने सहयोगी मनका धनीहरूको नाम ठेगाना र सहयोगको विवरण यस प्रकार रहेको छ। गोकुल आचार्य, बानापा 4 कुडुले, अँधेरी खोला हाल जापान रु 30,000 मध्ये 20,000 ढोरपाटनमा बाढी पीडितको लागि र 10,000 इन्द्रेणीको लागि भन्नुभएको छ। दाजु चौतारी भएपछि बिसाउन पाइन्छ, घर भएपछि बस्न पाइन्छ, आँगन भए नाच्न पाइन्छ। त्यस कारणले म सदैव इन्द्रेणीलाई साथ दिनेछु भन्दै 10,000 इन्द्रेणीको लागि सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीद्वारा स्वागत गर्दछु। मुकुन्द सापकोटा मालिका हाल जापान रु 5,000, रामचन्द्र गैरे, मोती गैरे, चितवन शरदपुर हाल जापान रु 5,000, लक्ष्मी प्रसाद कणेल काँठेकोला 5 बिउकोट लामखुम 5,000, टिकाराम कणेल काँठेकोला 5 बिउकोट लामखुम रु 5,000, तुलसीराम कणेल काँठेकोला 6 बिउकोट इनारपानी हाल जापान 5,000, सुखदेव रिमाल डल्लु काठमाडौँ रु 2,100, प्रकाश सापकोटा चितवन शरदपुर हाल युके रु 10,000, पदमपानी गैरे गलकोट ठाना कोइराबारी रु 3,000,
उमानाथ आचार्य बानापा 4 कुण्डुली हाल जापान रु 5,000। राजु कणेल काँठेखोला 5 बिउकोट हाल जापान रु 15,000। अघि रमेश प्रसाईजीलाई सहयोग गर्ने भाइ पनि यही नै हो। बलिभद्र कणेल कृष्णलाल काँठेखोला गाउँपालिका बिउकोट 5 लामखुम रु 5,000। भूपेन्द्र कणेल काँठेखोला 5 बिउकोट लामखुम रु 5,000। मतिलाल कणेल काँठेखोला 5 बिउकोट हाल जापान रु 5,000। शशिधर सापकोटा काँठेखोला 5 बिउकोट लामखुम हाल जापान 5,000। बालकृष्ण सापकोटा मालिका बान्द्रे हाल जापान रु 5,500। वेद प्रसाद कणेल काँठेखोला 5 दहपानी हाल जापान रु 3,500। इन्दु थापलिया रौतहट हाल कपन काठमाडौँ रु 2,100। शिव पौडेल रूपन्देही हाल जापान रु 2,100। नारायण कणेल काँठेखोला 5 लामखुम हाल साउदी रु 5,000। वासुदेव पौडेल बानापा 2 लालीगुराँस चोक बागलुङ रु 5,000 मध्ये 2,500 इन्द्रणीको लागि र 2,500 धोरपाटन बाढी पीडितको लागि। पशुपति कणेल काँठेखोला 5 बिउ लामखुम चितवन यज्ञपुरी हाल अमेरिका क्यालिफोर्निया निवासी हुनुहुन्छ। उहाँ चाहिँ यस बिउकोट समाज अमेरिकाका चाहिँ हालका अध्यक्ष हुनुहुन्छ। उहाँ सामाजिक मनका धनी हुनुहुन्छ र उहाँले उतैबाट साथीहरूले पनि राहत सङ्कलन अभियान चलाउनु भएको थियो र उहाँबाट पनि धोरपाटन पीडितको बाढी पीडितको लागि सहयोग गर्नुभएको थियो र यहाँ चाहिँ हाम्रो घर आँगनीमा यत्रो महान कार्य सुसम्पन्न हुँदै गर्दा भाइ म सधैँ कृष्ण कणेलको साथमा इन्द्रणीको साथमा रहनेछु। हाललाई थोरै यो कोरोना कहरका बिचमा थोरै भए पनि सहयोग पठाएको छु, त्यो जानकारी गराइदिनु होला भन्नुभएको छ र 10,000 पठाउनु भएको मध्ये 5,000 इन्द्रणीको लागि, 5,000 धोरपाटन बाढी पीडितको लागि। लक्ष्मी कणेल काँठेखोला गाउँपालिका धम्जा रु 1,005। जम्मा सङ्कलन भएको 1,44,305 मध्ये इन्द्रणीको लागि 17,500 र जम्मा धोरपाटन बाढी पीडितको लागि 1,26,805 म चाहिँ हस्तान्तरण गर्दछु। अना दिदी प्रकाश कणेलजी ताराखोलादेखि आउनुभएछ। उहाँले 1 महिनाको तलबै इन्द्रणी मार्फत विभिन्न पीडामा परेकोलाई दिने निर्णय गरेर आउनु भएको छ। उही पनि जागिर पनि अस्थायी रहेछ। हुन त जिन्दगी नै अस्थायी छ, थाहा छैन। मन हो सबैभन्दा थाहै हो नि। आज कलियुगका वास्तविक कृष्णसँग भेट हुन पाउँदाखेरि साह्रै खुसी लागेको छ। कणेलहरूको उद्गम स्थल हाम्रा हजुरबाहरू जन्मेको ठाउँ यस बिउकोटमा कृष्ण कणेल र इन्द्रणीको टिम आउँदैछ भन्ने कुरा वेदप्रसाद कणेल दाई मार्फत सुनिसकेपछि त्यहाँ जानुपर्छ, दाईसँग भेटघाट हुनुपर्छ भन्ने मेरो मनमा आइसकेपछि म एका बिहानै त्यो निर्णय गरेँ। अनि बिहान 4 बजे उठेर विद्यालयमा बिदाको जानकारी सरलाई गराएर बाइकमा हतार 8 बजे यहाँ आइसकेको छु। हाम्रो देशको अवस्था हेर्दाखेरि मलाई अचम्म लाज लाग्छ। प्रधानमन्त्रीले गर्नुपर्ने काम अथवा सरकारले गर्नुपर्ने काम कुनै एउटा कलाकारले गर्छ। सरकारले गर्नुपर्ने पुनर्निर्माणका काम धुर्मुस सुन्तली जस्ता कलाकारले गर्नुपर्छ। त्यसैले उहाँहरूको यो अभियानलाई मैले 7 दिनका लागि मेरो मासिक तलब रु 25,200 मध्ये 15,100 रुपियाँ इन्द्रणी टिमलाई र 10,100 रुपियाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन क्रिकेट रङ्गशाला बन्दैछ उहाँ कृष्ण कणेल दाई मार्फत नै उहाँ पुगोस् भनेर यही मञ्चबाट कृष्ण कणेल दाईलाई मेरो मासिक 1 महिनाको तलब रु 25,200 रुपियाँ। धन्यवाद छ प्रकाश कणेल भाइ। इन्द्रणीका सञ्चालक महादेव उपाध्यायका सन्तति मेची महाकालीबाट परिचित कृष्ण प्रसाद खणेलज्यू लगायत उहाँका टिम रमेश प्रसाईजी लगायत सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका मेरा मान्यजन दाजुभाइ दिदीबहिनीहरू, आज हामी अत्यन्त भाग्यमानी भएका छौँ। हाम्रा पुर्खा महादेव उपाध्यायले आर्जन गरेको यो ठाउँमा उहाँकै सन्तति कृष्ण कणेलजी आएर नेपाल आमाको सेवा गर्नुभएको छ। साहित्य, कला, संस्कृति, लोक संस्कृतिको जगेर्ना गर्नुभएको छ। उहाँलाई यी कोटाका खड्क महाराज हाम्रा पुर्खा पितृहरूको आशीर्वाद, भारद्वाज ऋषि लगायत यता सबैको आशीर्वाद पुगोस् र उहाँको अझै उत्तरोत्तर प्रगति वृद्धि हुँदै जाओस्। तत्कालीन राजा महाराजाहरू 2200-2400 राजाहरूका पाला महादेव उपाध्याय यहाँ आइपुग्नुभयो। गलकोटका राजाले
यसलाई बक्सिस दिनुभयो। यहाँ एउटा वंशावलीमा 12 घन्टा भन्यो, त्यो बेला 12 घन्टा छिचल्न सक्ने जङ्गल थिएन। यहाँ 200-250 वर्ष अगाडिको कुरा हो त्यो। र त्यहाँ यो जङ्गल छिचर्दै जाँदाखेरि 24 घन्टामा पुनः घर बाँधे गएर उहाँ जानुभयो र जाने यो आर्जन गर्नुभएको ठाउँ हो। तर महादेव उपाध्याय आउँदाखेरि कणेल मात्रै आफू आउनु भएन, यहाँ आएर पहिला चाहिँ यो कोटको स्थापना गर्नु हो। कोट भनेको हाल हतियार राख्ने ठाउँ, त्यसमा आद्य जगतजननी माताको जाने स्थापना गर्ने र त्यसमा को चाहिन्छन्, त्यसलाई दर्शनीहरू चाहिन्छन्। उत्साह बढाउनको लागि परियार वर्ग दमै जातिलाई यहाँ ल्याएर आउनुभयो। त्यसमा फेरि सहयोगीको रूपमा त्यो कोटलाई मौलो गाड्न कामी जाति विश्वकर्मालाई ल्याएर यहाँ राख्नु। यो कोटको स्याहार सम्हार गर्न, दाउरा धुप बत्ती गर्नलाई मगर जातिलाई ल्याएर गाउँस्वारीहरूको कालरात्रि महा जगार्न गर्ने व्यवस्था मिलाउनु भयो। र त्यसरी सबै यहाँ जाने यो भिरवनको जाने उसमा अहिले पो ढुङ्गा भए, सिमेन्टले जाने घर बन्न थाले, आरसिसी घरहरू। त्यो बेलामा खरले छाउनु पर्ने चलन थियो र त्यो खरको लागि यो मौला भिर राखेर यसलाई गर्नुभयो। यसको खेत थिए, बारी थिए, सारा चाहिँ यसरी यसलाई व्यवस्थित गरेर तल काठे खोला, माथि घरबाँधे, ठामाका नटादेखि यताका जनताको माझ पर्ने ठाउँ रोजेर उहाँले यो ठाउँलाई रोजेर यहाँको शासन व्यवस्था सबै जात जातिलाई ल्याएर गर्नुभयो। यो कणेलको मात्रै होइन, यो दुर्भाग्य छ, हामीलाई थाहा दिइएन, बोलाइएन। यो ब्युमकोट भनेर राखिएको सबै 4 जात 36 वर्णको फुलबारी महाराज पृथ्वीनारायण शाहले भने जस्तो महादेव उपाध्यायले नि सबै जात जातिलाई समेटेर यो चाहिँ बनाएको ठाउँ हो र त्यसको यो राजधानी हो। यो इन्द्रेणीको टिममा हाम्रो कृष्ण कणेलज्यू, उहाँको बारेमा त केही भन्नुपर्छ जस्तै मलाई लाग्दैन। सारा नेपालीका मनले भनेको छ, सारा दुखीहरूका मनले भनेको छ, सारा पीडादायी मनहरूले भनिराखेको छ। त्यसैले सधैँभरि त्यो यात्रा कहिल्यै नरोकियोस्। अझ यस बिउकोटमा आउँदाखेरि आफ्नै पहिला लेखानीबाट यता हेर्दै उहाँले भन्नुभएको थियो, हाम्रा पुर्खाहरू त्यहीबाट गएका हुन् रे, एक रात त्यहाँ गएर बस्न पाउने फुर्सद भयो नि हुन्थ्यो नि भनेर उहाँले भन्दाखेरि म आडैमा थिएँ। एउटा भावनात्मक रूपमा जुन सम्बन्ध कायम छ, भोलिको दिनमा अझ हामी के गर्न सक्छौँ, विस्तृत योजना बनाउनु पर्ने आवश्यक छ। रमेश परसाईजीको बारेमा मैले उहाँका धेरै कुराहरू, उहाँ चाहिँ एउटा आलोचनात्मक ढङ्गले, सकारात्मक ढङ्गले र त्यस्तै गरी सारा मलाई संसारलाई नै एउटा चिने जस्तो, उहाँले अध्ययन गरे जस्तो, उहाँको भित्री हृदयका आँखाहरूले त्यसरी के अरे जुन प्रस्तुत गर्नुहुन्छ, मैले धेरै उहाँको सुन्ने गर्छु र उहाँका आलोचनाहरू पनि मलाई असाध्यै मिठो लाग्छ। उहाँले भन्नुभएको थियो, यो सीमाको जब हामीले हस्ताक्षर गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा परिवर्तन गरिसकिसकेपछि उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सम्बोधन गरेर एउटा भाषण पनि गर्नुभएको थियो। सायद धेरैले सुन्नुभएको छ होला। उहाँले भन्नुभएको थियो, केही आलोचना त सम्माननीय प्रधानमन्त्रीज्यू मैले पनि गरेको हुँ, तर आज मलाई गर्वले छाती फुलेको छ। मलाई कता कता त्यो अहिले मलाई कता कता मेरो मनलाई नै आत्मा आलोचित गरौँ जस्तो पनि लागेको छ भनेर उहाँले यसरी चड्कन खाए पनि मिठो लागेको छ सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुभएको थियो। आज उहाँको ससुरा दिवंगत हुनुभएको छ, त्यस्तै गरी उहाँकै एउटा नाति जो हजुरबाको दिवंगत हुँदाखेरि पनि आज यो यात्रामा हामीले कालीगण्डकीको तीरदेखि ढोरपाटनको शिरसम्मको जिम्मा हामीलाई दिनुहोस्। यो नेपालभित्रको नेपालको नक्सा जस्तो रहेको यो झोलुङ्गी पुलको जिल्ला, यसलाई विकासको जिम्मा हामीलाई दिनुहोस्, तर टुक्राउन पाउनुहुन्न भनेर हामी ठुलो सङ्घर्ष गरेर आज जोडिएका थियौँ। यो नत्र भने हामी यो गण्डकी प्रदेश भनेर रहने स्थिति पनि थिएन। त्यति बेला हामी ठुलो सङ्घर्ष गरेका थियौँ। बुवाहरू यहीँ हुनुहुन्छ, गलकोट भेकमा तपाईँहरू जाँदै हुनुहुन्छ, त्यो एउटा मुटु पनि त्यही अनुसार आन्दोलनमा उत्रेको थियो। तर त्यहाँदेखि माथि बुर्तिबाङदेखि माथिको साथीहरूको भनाइ चाहिँ उहाँहरू 5 नम्बर प्रदेशमा जानु पायो भने अलि सुगम हुन्थ्यो कि भन्ने पनि थियो, तर हामीले त्यो बाचा खाएका थियौँ। आज ढोरपाटन रोइरहेको छ। त्यो ढोरपाटन रोइरहँदाखेरि रमेश परसाईका वास्तवमा बाहिरी आँसुहरू हामीले देख्न नसके पनि भित्री आँसुहरू बगिरहेका कारणले गर्दाखेरि आज सिङ्गो इन्द्रेणीको टिम परिवार यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई एकचोटि तपाईँहरूले यस्तो ताली बजाइदिनुहोस्
जसले चाहिँ यो कोटाका देवताको यस स्थानले पनि सुन्नन् भन्ने पनि मैले कामना गर्न चाहन्छु। सधैँभरि दिदीलाई स्वागत गर्न पाइयोस्। ल अर्कोचोटि गोविन्द बा हो हामीलाई चाहिँ ठुलो गौरव लाग्यो, किनभने तपाईँहरूले यत्रो चाहिँ उल्याएर आइदिनु भयो हामीलाई चाहिँ मेरो, किनभने बाटाघाटा सबै चाहिँ सम्झाइ बुझाइ गरिदिनु भयो। हामी किनभने सबै मनकेसीहरू आउनुभयो, सबै चाहिँ आउनुभयो। अब चाहिँ हामीलाई सुविधै होला। हाम्रो कोट पनि यस्तै छ, सबै चाहिँ आसान चाहिँ कसैले यसो रमाइलो यसो गरेका थिएन, अहिले तपाईँहरू ल्याइदिनु भयो, शोभा बढाइदिनु भयो। तपाईँलाई ठुलो ठुलो धन्यवाद छ। हे भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरि भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई भजम हरिलाई भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई। सर्वप्रथम आज इन्द्रेणीको परिवार सम्पूर्ण परिवार बागलुङ जिल्लाको यो प्रसिद्ध पर्यटकीय क्षेत्र यो कोट क्षेत्र र बागलुङका विभिन्न ठाउँहरूमा विशेष गरी ढोरपाटनका बाढी पीडितहरूलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने गरेर आज बागलुङमा जहाँ आएको सन्दर्भमा यो बिउकोटमा आइदिनु भएको छ। यसको लागि हामी सम्पूर्ण बिउकोटवासीहरूको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज वास्तवमै हामीले पनि यो बागलुङ जिल्लाको पर्यटन प्रबन्धनको हिसाबमा हामीले धेरै मिहिनेत गरिरहेका छौँ, एकदम मसिनो मिहिनेत गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण पाटा के छ भने हामीले राजनीतिक क्रान्तिहरू गऱ्यौँ, हामीले विकासको हिसाबमा पनि अहिले विकासको एजेन्डा लिएर गएका छौँ। तर समाजमा हामीले एउटा के देखिसकेका छौँ भने समाजमा सांस्कृतिक क्रान्ति जरुरी छ। हामीले सांस्कृतिक क्रान्ति जरुरी छ। हामीले राजनीतिको नाममा जनताको चेतनालाई न्यून स्तरमा लाने काम गर्नु हुँदैन। हामी चुनाव हार्न तयार हुनुपर्छ, तर समाजलाई उठाउने कुरामा राजनीतिभन्दा माथि उठेर हामी सधैँ हिँड्नु जरुरी छ। त्यसले गर्दा अहिले नेपाली समाजलाई माथि उठाउनलाई राजनीतिभन्दा माथि उठ्न सक्ने तबका जुन जुन ठाउँमा छ त्यो समाज धेरै चाँडो अगाडि आउँदैछ, त्यो पाटा भयो। र हामी बागलुङेको सबैभन्दा बढी चासोको विषय यो मध्य पहाडी लोकमार्ग बागलुङ बजारदेखि घोडाबादेसम्मको सडक खण्डको विषयलाई अहिले इन्द्रेणीको यो गीत मार्फतबाटै हाम्रो रमेश प्रसाईजीले खबर गरिदिनु भयो। किनभने यो अत्यन्तै ढिला भइसकेपछि हामीले एउटा जागरण यो एउटा जनअभियान चलायौँ, त्यसको नेतृत्व मैले नै गरेको थिएँ। किनभने यो अत्यन्तै समस्या भइसकेपछि मन्त्रीज्यूदेखि लिएर प्रधानमन्त्रीज्यूदेखि लिएर सडक विभागको महानिर्देशकदेखि लिएर हामीले हरेक हिसाबमा रचनात्मक दबाब भनेर हामीले चाहिँ ठाडो निर्देशन होइन, कुन ठाउँमा के समस्या छन् भन्ने हिसाबले पनि अगाडि लाँदै गर्दा अहिले निर्माणको क्रममै छ। आशा गरौँ 1 वर्षभित्रमा यो सडक कालोपत्री पनि हुनेछ। खिमानन्द कणेलका छोरा कृष्ण कणेल र टङ्क कणेल भीमकान्त कणेल इन्द्राणीलाई 5100 र बाढी पीडितलाई 5100 यहाँले 10,200 रुपियाँ दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। नरहरी कणेल उहाँ कोटको पुजारी हो। पुजारीले अन्तकाले पुजारीले पैसा कसले ल्याउला भनेर हेर्छन्, कोटाका पुजारीले पैसा कतिखेर दिनु होला भनेर बसिराख्नु भएको छ। धेरै धन्यवाद। 1000 दिनुभएको छ। उहाँले यो पैसा यो बाटोमा हिँड्दाखेरि गुरुजीहरूलाई गाडी छाडी पूजा गर्ने जेसुकै गर्नु, धर्म कर्म नछोड्नु भन्नुभएको छ है। जोरदार ताली। क्यामेराको र यो गाडीको पूजा गरिदिनु भयो। तपाईँ नाम के हो? मेरो नाम ध्रुव कणेल। मेरो यो चाहिँ 2000 रुपियाँ इन्द्रेणी टिमलाई यसो खाजा खर्चको लागि। उहाँले 2000 दिनुभएको छ। ध्रुव कणेललाई जोरदार ताली। म विशेष गरी इन्द्रेणी समूहको टिमलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मेरो 2000 पैसा म व्यक्तिगत रूपमा मेरो प्यारो भाइ रमेश परसाईलाई प्रदान गर्न चाहन्छु। ल रमेशजी, म पूर्व सांसद गोविन्द गणेलको छोरा नवीन गणेल। सर अब हजुरले यो 2000 रुपियाँ मलाई दिनुभयो, हजुर यो मेरो भयो, हजुर यो म पहिरो पीडितका लागि हस्तान्तरण गर्ने घोषणा गर्छु। धन्यवाद। इन्द्रेणीले मलाई ठिकठाक पारिश्रमिक दिन्छ, यो म पहिरो पीडितका लागि हस्तान्तरण गर्ने घोषणा। छविलाल कणेल यहाँको सभापति, माया कति कति, पैसा त अब त्यही हो, गाउँमा बस्ने मान्छेले राम्रो काम गरेले पैसा भनेको मन हो, अरबौँ हो यो। धन्यवाद छ। रु 5000 इन्द्रेणी कार्यक्रमको लागि, इन्द्रेणी व्यवस्थापनको लागि राजु कणेलले। सुर्खेतामा जन्म्यो कृष्ण, हजुरको हो दाजु नारायण प्रसाद कणेल उर्फ पछिल्लो नाम राजु। धेरै धन्यवाद छ। 5000 दिनुभएको छ स्वास्थ्य कर्मी। हाम्रो इन्द्रेणी टिम अहिले भोकै तिर्खै यहाँसम्म दौड्दै आइपुग्यो हाम्रो बिउकोटमा विकासका लहरहरू फिँजाउन, यो बिउकोटलाई चिनाउन। यो इन्द्रेणी टिमलाई थोरै भए पनि मैले 2500 रुपियाँ चिया खानको लागि मैले चिया खर्च हस्तान्तरण गर्दैछु। हजुरको नाम के हो? हर्कबहादुर कणेल छेत्री। हर्कबहादुर कणेल कणेल छेत्री। हजुर धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ।